ताली बिज्नेवाला नै हुन्छन् देशभक्तिको भाषण दिएर भोलि हामीलाई सिकाउन आउँछन् उनीहरू राज्य लुटिएको त हेरिरहनु सक्दैनौँ नि हामी पनि बेकारमा यो ओह्राल लागेको मृगलाई बाँसोले पनि लखेड्छ भने जस्तो वास्तवमा आपराधिक मनोवृत्तिका हो कि जस्तो लाग्छ कि मलाई नेपालीहरू किनभने अब तर त्यो हाम्रो कमजोरीलाई उनीहरूले दुरुपयोग गरेको हो भन्दा मुख बाँधेर बस्न त सकेन नि फेरि नेपालमा एउटा अभिभावक चाहिँ रहेछ सा भन्ने कुरा देखिएकै छ वास्तविक सहकारीको अभियुक्तलाई बचाउने भन्दा पर पर्तिर केही पनि होइन किनभने सहकारी मास्ने भनेको मूलत काङ्ग्रेस एमआरए नै छन् तपाईँ तथ्याङ्कबाट हेर्न सक्नुहुन्छ इच्छाराम अहिले पनि जेलैमा छन् कुनि के तामाङ भन्ने अर्को जेलैमा छ कतिपय धरोटीमा छन् बाँकी चाहिँ जेलमा पुग्नेमा छन् त्यसमा रवि लामी छानेको पनि कुरा छ तर रवि लामी छानेमाथि के छ त भन्दा सहकारी ठगेको त छैन उनीमाथि त्यो आरोप छैन किनभने गोर्खा मिडिया विरुद्ध लक्षित छ अरे यो संसदीय समितिको प्रतिवेदनमा चाहिँ त्यसको आधारमा अब गोर्खा मिडिया सम्बद्ध चाहिँ प्रतिवेदन दियो तर व्यक्ति रवि लामी माथि चाहिँ यसमा के भएको छ भन्ने कुरामा प्रतिवेदन बोलेको छैन त्यो चाहिँ अब बोल्छ अरे तर मलाई चाहिँ के लाग्छ भने यो सहकारी बचतकर्ताहरू विरुद्ध लक्षित छ बाग्य पूर्वकण्डा मात्रै हो रवि लामी छाने कि रवि लामी छाने भन्ने के होला कि भनेर मान्छे पर्खिरहेको हुने बचतकर्ताहरू डुब्ने मैले सुरुदेखि यही भनेको छु र यसमा अहिले पनि भएको यही छैन यही छ मेरो विचारमा योभन्दा पर्तिरो हुँदै हुँदैन गुरुङले गलत गरेका त पार्टी लागि यति धेरै दानै अब घरै बनाइदिने बिल्डिङै बनाइदिने यो, हो यो के हो कि अथवा गल्ती होइन यो त अब फसेँ गल्ती गरे भन्ने कुरा केही पनि छैन आफूसँग भएको सम्पत्ति दान दातव्यको रूपमा दिए तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ आइलाग्छ कि भन्ने कुरा छ र यो अदालती विषय बन्छ कि भन्ने जस्तो छ क्या जस्तो तपाईँ र मैले चाहिँ अब वर्षौँदेखि जोडिएर काम गरिराखेका छौँ अब यसलाई चाहिँ एउटा मिली भगतको एउटा मञ्च बनाएर कसैको चरित्र हत्या गर्ने धन्दा गर्न लाग्यो भनेदेखि त अदालतले त यहाँ त ध्यान आकर्षण गर्छ नि त hmm. भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ यहाँ आयो होइन तर उनको जाय जथा दान दातव्य गर्नै पाइँदैन भन्ने कुरा त त्यो बुझिन सक्छ होइन पार्टीको यहाँ कुरा आएन सत्ताधारी दलको कुरा आयो क्या सत्ताधारी दलले चाहिँ यो प्रकारले चाहिँ लेनदेन गर्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा कम् कौन, कन् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय बन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ भयो अब तर यहाँको चाहिँ अभ्यास कस्तो भयो त भन्दाखेरि सबै राजनीतिक दलहरूले यस्तै तरिकाबाट चाहिँ सम्पत्ति जोडेका छन् hmm. अब त्यो क्रममा एउटा सम्पत्ति चाहिँ एमाले पनि जोड्यो अब के निपाउँ कनिका बुकाउँ भइरहेको थियो त्यस कारण मैले चाहिँ के भनेको छु भनेदेखि यसमा भएको कमजोरी भनेको चाहिँ यो जुन शैली हो त्यो शैली यसमा चाहिँ कमजोरी हुन आयो अब खुल्लम खुल्ला चाहिँ अब यस्तरी यस्तो हल्ला गरी गरिकन किन गर्नु पर्थ्यो र त्यो पुरै तामझाम गरेर यस्तो किन गरिरहनु पर्थ्यो सुईँ सुई चाहिँ भोलिदेखि चाहिँ चरखन्न थाल्नु सुई घर बनाउनु एकैचोटि उद्घाटनको बेलामा गएर यसमा यसरी यसरी चाहिँ चन्दादाताहरूले अथवा अरूले योगदान गरेको थियो वी, वी आर वी आर थ्याङ्कफुल टु वार्ट देम यो हो नि त भन्नुपर्ने कुरा तर गभर्नर गरेर उनीहरूले चाहिँ हल्ला गरेपछि मान्छेको आँखा लाग्यो त्यो त्यो शैली चाहिँ मैले देख्दा गलत भएको छ अब त्यसलाई उनीहरूले कसरी करेक्सन गर्छन् त्यो चाहिँ उनीहरूले गर्छन् जस्तै अब त्यहाँ प्रधानमन्त्रीमा केपी श्रीमती राखेर अरू पदाधिकारी ओलीले हो कि यो हिमालयले भन्ने कुरा कुरा पनि पनि बस गर्नु अब जिम्मेवार निकायलाई त अनेक किसिमका आरोपहरू त आउँछन् नि होइन तर प्राइम मिनिस्टरको वाइफले चाहिँ फर्स्ट लेडीको रूपमा त्यस्तो किसिमको कार्यक्रममा सहभागी हुने अन्तर्राष्ट्रिय अभ्यास पनि छ तर यहाँ चाहिँ के भयो भने पार्टीलाई विश्वासमा लिइएन क्या किनभने मैले पहिला नि भनेको थिएँ ओली चाहिँ प्रतिगामी इत्यादि भनेर यिनीहरू चाहिँ आक्रमण गर्थे नि मैले भन्थेँ नि ओली प्रतिगामी होइनन् उनी त स्वेच्छाचारी व्यक्तिवादी मात्रै हुन् त्यो यहाँ पनि देखियो स्वेच्छाचारी mm -hmm. एकजना दानवीरले चाहिँ अलिकति जग्गा दिने भएको छ भने अरेऊ तलकाले बुझ्दै बुझेरन् होइन र ता ताली बिज्नेवाला नै हुन्छन् अब mm -hmm. तिनीहरूको त के कुनै स्वाभिमान पनि हुँदैन के भन्छ कतिलाई टिको लगाएर ल्याएको हुन्छ कति के हुन्छन् यस्तो तरिकाले तल हुन्छन् उहिले हाम्रो पाला जस्तो स्वाभिमानी हैसियत भएका नेताहरू त्यहाँ हुँदैन थिए त्यो यस्तै खालका मात्रै त्यहाँ हुन्छन् जस्तो अहिले यसलाई सबैभन्दा असहमति छ बिन्दा पाण्डेले हो कि होइन okay अब त्यो उनीहरूको समूहगत त्यो छिटा भन्ने छ तर बोल्नुपर्ने अमृत बोरा भयो बो, युवराज गेवाली भयो ईश्वर पोखरेल भयो बो, चुप बोल्यो कि पोल्यो छ जागिर गइहाल्छ बोल्ने बित्तिकै त त्यो भएको हुनाले यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हामीले पो बढी किन यसमा विचार विमर्श गरिरहनु पर्ने कुरा भयो तर कारण मैले भनेको चाहिँ के भनेदेखि यो यसको सही अघि मैले भने नि त्यस्तो गरिदिएको भए यस्तो हुने नै थिएन नि किन एमालेको पार्टी कार्यालय बन्नु जरुरी थियो केपिओलीले जे एउटा पार्टीको हकमा जे गर्न पुगे यसले त भयङ्करको काम गरेको ठर्छ नि त भोलि इतिहासमा त यस्तो एसेटलाई यो शैलीबाट चाहिँ गर्न पुग्नु त उनीहरूको चाहिँ कमजोरी हो अघि मैले भने जस्तो चुप लागेर चाहिँ सम्पूर्ण गर् जे गर्ने हो मिन्दबहादुरले नै गर्थे भित्रभित्रै ठिकै छ हो कि जस्तो उति उतिसँग दर वरिपरि घर बनिरहेको हामी जम्मैलाई थाहा छ था त ती घर कुन कुन हुन् कसरी बनेका हुन् था थाहा था छ था त था बनिरहेछ नि त घर के मतलबै छैन नि त यो विधिमा जानुपर्नेमा उनीहरूले जुन डङ्का पिटेर गरे त्यसपछिको यो प्रतिक्रिया हो र यसको चाहिँ मैले देख्छ जवाब दिए त उनीहरूले दुवै पक्षको अपराध हो यो तत्काल फाइदा पनि गरिरहेको छ नि यो सम्भव हुन्छ त अब यो होइन उनीहरूले निर्णय गरे भने त असम्भव भन्ने कुरा के छ र राज्यको ढुकुटीमा दर्ता भएको होइन दान दिएँ भनेको त हो नि तपाईँले मलाई एउटा ज्याकेट दिएँ भन्नुभयो भने त्यो सम्भव कुरा दिन सक्नुहुन्छ तर प्रश्न प्रश्न उठाएँ यो ज्याकेट कहाँबाट आयो भन्ने प्रश्न उठ्यो भने त यदि म पब्लिक जिम्मेवारीको मान्छे त जवाफ दिनुपर्ने हुन्छ कुनै पनि यो जस्तो अहिले घडीको कुरा आइरहेको छ नि त केपिओलीको होइन अब त्यो कसैले दिएको होला मानिलिउँ तर उनलाई केपिओली भनेर दिएको होइन प्राइम मिनिस्टर अफ नेपाल भनेर दिएको त्यो राज्यको हुन्छ तर अब यो मोरल क्वेसन हो यहाँ अभ्यासै छैन जस्तो बाहिर चाहिँ ठुल्ठुलो देशमा कस्तो हुन्छ भनेदेखि त्यसरी आएका जति पनि चाहिँ दान दातव्य गिफ्टहरू हुन्छन् त्यसलाई चाहिँ सार्वजनिकीकरण गरिन्छ र त्यसको राखन धरनको व्यवस्थापन हुन्छ त्यो त छँदैछ यदिका प्रधानमन्त्री भए खोइ कसलाई के दियो त्यो कहाँ छ त तपाईँ हामीलाई नै थाहा छैन किनभने यहाँ सिस्टमै छैन त्यस कारण सिस्टममा जाने हो भनेदेखि यी सब कुराहरूमा जवाबदेही त चाहिन्छ धेरै बसहरूले गरेको हो अब अस्ति भर्खरै मेरो जस्तो देखाएको छ दिए यस्तो गरिराख्दाखेरि अहिले आँच आउने काम गरेकै हुन् त्यस भए होइन गरेको छैन होइन यो उनीहरू आँखी आँखी भएको मात्रै शैलीले गर्दा यस्तो भएको जस्तो उनले दमकको त्यो बाल अस्पतालले खोइ चौध पन्ध्र करोड कति दिएको भन्ने छ सातै प्रदेशका लागि चाहिँ बाल अस्पतालको लागि पनि पन्ध्र बिस करोड भन्ने छ होइन अब भर्खरै सभाकरको कुरा तपाईँले पनि भनिहाल्नुभयो जाजरकोटको कुर कुरा पनि गरि नै हाल्नुभयो यी सबै कुराबाट उनी दानवीर भन्ने नै देखिन्छ जहाँसम्म यो प्रकरण छ यो प्रकरणमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन पुग्यो उनको कति मुद्दा विचाराधीन भन्ने छ कतिपय केसहरू पनि उनको विरुद्ध भन्ने छ अनि त्यो सन्दर्भमा जुन यो ठुलो दानको कुरा भइरहेछ यसलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टभित्र राखेर हेर्ने कुरा भयो त्यस कारण यो अरू मैले देख्दा अरू केही पनि बिग्रेको छैन शैली चाहिँ मैले देख्दा मिलेन थियो यदि त्यो हो भने त उनको लागि त पेबल हुने भयो भने त यसले त उनलाई त राम्रो नै गर्ने भयो नि त अब एमालेलाई पनि मालावाल पार्टी कार्यालय भेट्यो उनलाई पनि यसको रापताप मिल्यो भनेदेखि डेफिनेटली राम्रो काङ्ग्रेसको होइन जम्मैको जस्तो तपाईँ नै भन्न सक्नुहुन्छ त पेरिस डाँडा माओवादीको कसरी भयो म त त्यहाँ पुगेको छु तर शानदारै त होला त्यो कि उनीहरूले लुटेर लिएको भन्ने हुन्छ कि उनीहरूले यसरी नै पाएको भन्ने त हुन्छ अरू कहाँबाट आयो त पैसा उनीहरूलाई त्यो त प्रष्टै छ नि काङ्ग्रेस खै पनि यस्तै किसिमकोबाट बनेको छ पक्का त कुरा त्यही हो साना दलहरूलाई ऊ देख्नु भएन सिपी मैनालीको पार्टीको लागि भने एउटा मन्त्री भन्ने मान्छे चाहिँ त्यो बलिको बोको नै भयो त्यहाँ भक्कै पारेछषयन्त्रछ सबै खिचेर राखेको रहेछ मलाई लाग्छ ऊ चाहिँ भ्रष्टाचार हुन पऱ्यो पोलिटिकल लाइफ नै सिद्धि छ अब बास हो अब अब लभन छ अनि अनि त्यो कहाँ आउँछ त त्यो बेकारमा यो यो ओह्रालाई लगाएको मृगलाई बाँसोले पनि लखेट्छ भने जस्तो त्यो एमाले किनभने ओली नटोरियस उनको चाहिँ टेन्डेन्सी छ अहङ्कारी छन् उनी त्यसपछि यही हो बौका भनेर लखेटेको मात्रै हो त्यत्रो अपराध जन्ने चाहिँ मलाई हो जस्तो लाग्दैन यदि अपराध जन्ने हो भने जस्तो गिरीबन्धु गिरीबन्धु गिरीबन्धुको पनि त ओलीकै टाउकोमा हालिदिएछ तर गिरिबन्धु ओली एक्लैले गरायो हो र त्यो त सदनले गराएछ चुचे नक्सा चुचे नक्सा कसले गरेको त त्यो त सदनले पास गरेको त्यो फिर्ता आउँछ त अहिले ल मेरो चाहिँ अझ भनाइ के छ भने जुन नेपालको संविधानमा निशाना छाप परेको छ परिचित साथमा त्यसमा चाहिँ चुचे नक्सालाई एक्सक्लुड गरेर निशाना छाप जारी गरिएको छ ती त सिधै देशद्रोहीमा पर्छन् नि त पर्छन् त अब उनीहरू के हुन्छ उनीहरू नै देशभक्तिको भाषण दिएर भोलि हामीलाई सिकाउन आउँछन् उनीहरू आफै घुस खान्छन् अनि उनीहरू नै सदाचारको भाषण लिएर आउँछन् त्यस कारण मैले भने पहिलेदेखि भनिआएको कुरा के भने वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ मोरल र इथिक्स नै यो सिस्टमको ब्याकबोन हो त मोरल र इथिक्स आफ्नो हुन्छ जाँड खाएर हिँडे पनि व्यक्तिगत स्वतन्त्रता हो तपाईँ जाँड खाएर बागवाजा हिँड्न पनि सक्नुहुन्छ मैले देख्दाखेरि त्यो आपत्तिजनक छ कमसेकम पब्लिक व्यक्तिले त्यो गर्नु हुँदैन अन्तिममा जस्तै यो दसैँको टिका कुरामा राजाले जुन धेरै भक्ति भावले यो न अघिल्लो समय जस्तै गरी टिका लगाइदिए त्यहाँ रविरमसिलातिर पनि गरेर गफ गरेको बोलेको देखियो नि त राजाप्रतिको प्रेम बढेर गएको देखियो के देखियो अनि यो त प्रेम त बढेकै छ किनभने नेपालमा एउटा अभिभावक चाहिँ रहेछ भन्ने कुरा देखिएकै छ होइन तर राज संस्था त गयो नि त राज संस्था गयो त हामीले पठाएको हो र उनको आफ्नो कर्मले गएको त हो नि अब यसमा हामी के भन्न गर्न सक्छौँ त्यस कारण हुँदाहुँदै पनि अब मैले अन्त पनि भनेको छु यो रा देश जोडेको त राजाले नै हो तपाईँ हामीले त होइन हाम्रोलाई क्यारियर पनि दिएको छ जागिर पनि दिएको छ घर दिएको छ यावत कुरा दिएको छ हामीले त यो कुरा त पाएका छौँ नि त अब यो पाएको कुरा पनि पाएको छैन यो के कुरा हो भनेर उयो आमा बाबुलाई अंश भने जस्तो दिएन भनेर गाली गलत गरे जस्तो हिजो मात्रै कहाँ हो मैले सुनिरहेको थिएँ अघि सोसियल मिडियामा दाजु भाइले दाजु नै मार्दैछ के को लागि भन्दा एक टुक्रो जमिनको त कति होला त नेपालीहरूको सम्पत्ति एक टुक्रो जमिनको लागि चाहिँ दाइ भाइ नै मारामार गर्ने बिहान मेरो एउटा कलकत्ताको कता सिडनीको साथीसँग कुराकानी भइरहेको थियो यो भर्जिनियाको कुरा हुँदाखेरि त्यहाँ सिडनीमा पनि त एउटा महिलाले त एउटा लोकले मारेर जेलै रहेछ नि त अब नेपालीहरूको पीडा कस्तो भयङ्कर भने त्यो महिलाको पनि अहिले सबभन्दा ठुलो माग के छ अरे भने मलाई जेलैमा राख जेसुकै गर तर नेपाल नपठाइदियो ल त्यति उनीहरू देशबाट चाहिँ बिरक्तिएका छन् क्या पुर्खाले मरेर कति त्याग बलिदान गरेर यो देश जोडिदिए दे, हाम्रा लागि हाम्रो चाहिँ एक मात्र सङ्कल्प के छ कसरी यो देश छोड्ने अब यहाँ रमेन्द्र मिश्रको भनेर हेर्ने हो भने त एक वर्षमा अब अर्को पटकको टिका त नयाँ पाइन्छ होला भन्ने हिसाबमा हाँसेर आए सम्भावना होइन अब त्यो त उनको बुझाइ हो होइन अब उयो केपिओलीले भने जस्तो नि के भने आएर केपिओले यो सरकारको बारेमा यो <laughs> के डल्लो र खरानी क भनेको भोलि ढल्दियो भने त्यस कारणले अब यो लाग्यो केपिओलीलाई त्यस्तो प्रचण्डलाई त्यस्तो सबभन्दा बाठोलाई चाहिँ के लाग्यो भन्दै भन्दैन बोल्दै बोल्दैन जित उसको मात्रै हुन्छ hmm. त्यस कारणले लाटो खान्छ दुई बल्ट्याङ बाटो खान्छ चार बल्ट्याङ भने जस्तो हो okay? क्या hmm. यो त्यस कारण आउँदै आउँदैन भनौँ भने जाने कल्पना पनि हामीले गरेको थिएन गयो कल्पना गरेका थिएन हामीले गरेको थियो त असम्भव थियो अनि hmm. गयो माओवादी बाहेक अरूले त त्यसैले केपिओलीले त अमेरिका ठेलागाडामा पुग्नु र राजतन्त्र जानु एउटै हो भन्ने अब व्याख्या पनि उनले ल्याएको भन्नुलाई उनले अर्कै सन्दर्भमा भनेको थियो तर तल सन्देश चाहिँ केपिएलले त्यो भने भनेर गयो त्यस कारण तर उनले त्यत्रो नेताले त्यस्तो भनेको कुरा अनि गयो त फेरि त जाँदो त रहेछ नि त कल्पना नगरेको कुरा पनि हुँदो रहेछ नि इतिहासमा हुँदो रहेछ त्यो त सम्भव छ तर सामान्यतया राज संस्थालाई सजिलो चाहिँ छैन मैले चाहिँ के भनेको छु मेरो कुरा चाहिँ अर्कै छ के भने आउन पनि सक्ला त्यो महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा चाहिँ त्यसलाई कसरी धान्ने भन्ने हो किनभने त्यो गर्ने बित्तिकै सेभेन पार्टी मैदानमा आइहाल्छ यस्तरी मध्येन मा, अब माओवादी दिन्छ फलानु दिन्छ मारामार पनि गरिहाल्छन् त्यति बेला यहाँबाट गिरिजा फलानालाई मारिदेऊ भनेर रिकमेन्ड गर्ने प्रचण्डले जनकपुरमा चाहिँ मेयर मारिदिने यसरी गरेका छन् उनीहरूले उनीहरूले त पूर्ण त चाहिँ यो ठाउँमा आउनको लागि सबै हदहरू पार गरेको छ नि त तर लक्ष्य समाज बदल्ने होला भनेर हामीले पनि ओके गरिदिउँ तर उनीहरूको चाहिँ अभिप्राय भनेको खालि सत्तामा जाने रहेछ त्यस कारण आउन पनि सक्छ तर त्यो महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा के हो भनेदेखि त्यसलाई कसरी मेन्टेन गर्ने त किनभने सामान्यतया राजाको पछाडि लाग्ने भनेको निष्ठावान मान्छे मैले देखाएको छैन खालि अवसरवादी पथखोर स्वार्थी यस्तो खालको व्यक्तिवादी मान्छे मात्रै राजाको पछि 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 हिँडेर गइरहेको मैले देखाएको छु उदाहरणको लागि राजाको पालामा हालिमुहाली भएकाहरू लेखेका किताब तपाईँले हेर्नुभयो भनेदेखि छेड पेज घोज पेज राजालाई बदनाम गर्नुभन्दा पर्तिर उनीहरूले केही पनि गराएको छैन किनभने उनीहरू मनले एउटा कुरा थिए स्वार्थले उनीहरू अर्को कुरा भन्थे त्यस्ता मान्छेबाट त हुने यही नै थियो त यस्तो खालको जत् जुन दिन राजाले हिँड्यो त्यसपछि राजाको नियति यो भएको नत्र भने ज्ञानी गुणी मान्छेसँग सत्सङ्ग गरेर कसरी गरौँ के गरौँ भन्ने गरिदिएको भए त राजतन्त्र जान्थेन नि त अघि पनि भन्यो सेभेन पार्टीसँग मात्रै ऊ एलायन्स भएर बसेको भएदेखि जेएङ्गेबी साथ साथ मरेङ्गेबी साथसाथ साथ केही पनि त हुन्थेन तर त्यसैलाई नै हान्न उनी अगाडि आइलागे परिणाम तपाईँ देखिरहनु भएको छ त्यस कारण जे नियति राजाले बिहोर्नु परेको छ त्यसको जिम्मेवारी राजा मात्रै हुन्छन् नेपाली जनताले यो सब गरेको होइन नेपाली जनता नेपाली जनता त अहिले पनि त्यहाँ गएर दसैँको टिका थाप्दै रहेछन् भनेपछि कति उनीहरूको भक्तिभाव रहेछ त राजाप्रति त यो राजाले नबुझ्नु चाहिँ दुर्भाग्य अब अहिले चाहिँ मौतारी मौतारी कहिले भुटान पुगिरहन्छन् कहिले गोरखपुर पुगिरहन्छन् नेपालीहरूको दुःखी अप्ठ्यारोमा परेका नेपालीहरूको झुपडपट्टिमा अब अहिले नै मिनबहादुरले त्यति दिए होइन एमालेलाई यो किन दिएको भन्नेतिर लाग्छन् दिएको कुरा बिर्सिन खोज्छन् तर ज्ञानेन्द्रको तर्फबाट दुई करोड आयो भनेको त सुनिएको छैन त नि अनि त्यसकारण जहाँ तत्काल फाइदा हुन्छ त्यहाँ मात्रै हेर्छन् उनीहरू त्यो गलत हो दीर्घकालीन फाइदा जनताको नजरबाट उठ्ने फाइदा त्यो पो हेर्नुपर्छ त तर यो चिज चाहिँ देखिएको छैन अब फलस्वरूप सायद उनीहरूलाई अप्ठ्यारो पऱ्यो होला अब, अब मिनबहादुरले मात्रै गरिरहेछ थुनिने पनि मिनबहादुर नै बदनाम हुने पनि मेनबहादुर नै र अनि दिनुपर्ने पनि मेनबहादुर डाक्टर साहब अन्तिममा पशुपति क्षेत्रमा जुन धर्मशालाको प्रकरण सुन्यौँ हामीले डाक्टर के भन्नुभयो यो के थियो अहिले आएर जुन मानवादी समुदाय नै भनेर टोकिएको छ उनीहरूसँग परेको लक्रा र यी पशुपति क्षेत्र आसपोसमा भएका धर्मशालाहरू खासमा इतिहासमा के थिएर अहिले किन यसरी यस्तो आएर सब उति बेला चाहिँ गुठी अनि यो सत्तल मन्दिर पार्टी पौवा इत्यादि चाहिँ धर्म कर्मका विभिन्न रूपहरू थिए समाजसेवाका विभिन्न रूपहरू थिए त्यो अनुसार चाहिँ राज्यले गुठी जग्गा छुट्याइदिने अरू ती सम्पत्ति यो राजस्व देवस्व इत्यादि स्व भन्ने जति पनि हुन्छन् त्यसमा चाहिँ मान्छेको ठुलो निष्ठा थियो इमान थियो प्रतिबद्धता थियो अब पछिल्लो कालमा चाहिँ त्यसैमाथि धाबा बोलेर त्यसलाई व्यक्तिकरण गर्ने निजीकरण गर्ने होइन सार्वजनिक जग्गा पनि अतिक्रमण गर्ने हत्याउने चार जग्गा किन्ने बाह्रआना बनाउने र चाहिँ कम्पाउन्ड लगाउने यो कोरिडोर यो विभिन्न खोलाहरू बिचको करिडोरको जुन बिस मिटरको कुरा थियो यो पनि त्यहीसँग सम्बन्धित छ र अब यो पशुपति मन्दिरको त मलाई लाग्छ सम्पत्तिको लेखाजोखा पनि गर्न सकिँदैन होला त्यति सम्पत्ति छ उसको अब मैदेवी मन्दिरको कुरा अरू पनि जति पनि गुहेश्वरी होस् भद्रकाली होस् जति पनि मन्दिरहरू पार्टी पौवा होइन उसलाई राज्यले जग्गा जमिन छुट्याइदिने क्या किन उति बेला नगदको व्यवस्था हुँदैन थियो अनि जग्गा जमिन हुन्थ्यो अनि त्यो जग्गा जमिनबाट अनाज आउँथ्यो त्यो अनाजबाट चाहिँ थपखाम अब जति कति करिब करिब जुद्ध सम्झे जस्तो लाग्छ मलाई त्यो बेलासम्म चाहिँ कर्मचारीहरूलाई पनि जिन्सीमै तलब दिइन्थ्यो नि त नगदको चलन थिएन नि त कुनै एउटा मानिलिनु कुनै एउटा लेफ्टिनेन्ट छ भनेदेखि त्यसलाई दस मुरी फल्ने खेत दिनु भन्ने टाइपको त्यस्तो हुन्थ्यो हु। र त्यसरी यी गुठी भनेकै त्यही कन्सेप्टबाट आएको छ नि त टिकिन्जा गुठी भनेर यो बालवाटारको भन्थ्यो नि मान्छे त्यो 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 गुठी भनेको त्यो मन्दिरको सम्पत्ति हो र यिनीहरूले मलाई लाग्छ चालिस पैँतालिस सालतिर हुनुपर्छ गुठीलाई रैकिर गराउने एउटा ऐन पनि ल्याए जसरी अहिले हामी त्यो गिरीबन्धुको सुन्यौँ नि हामीले सट्टापट्टा इत्यादि भनेर विधेयक ल्याएर उनीहरूले सट्टापट्टामा लाने भन्ने जुन निर्णय गरे त्यो तरिकाले चाहिँ बिस्तारै चा। गुठी जग्गा विचलनमा जान थाल्यो तर कसरी जान थाल्यो भन्ने कुराको एउटा दृष्टान्त पशुपति गौशालाको विवाद हो अब उता जुन त्यो पशुपति धर्मशाला भन्ने त्यो अहिले उनीहरूले टु स्टार थ्री स्टार सरहको होटल गरेर अब एउटा साउलाई त्यही मूल त्यस्तै खालको मूल्यमा बिचौलिया साहुहरू हुन्छन् नि दारी पाल्ने पहेलो लुगा लाउने त्यो गेडा रुद्राक्ष गेडा जप्ने बाहिर त्यस्तो देखिने भित्रबाट जस्तो मारवाडी समुदाय भने पनि धर्म कर्म इत्यादिमा त नाम चलेको समुदाय हो अब हेर्नु त अहिले कहाँ के रहेछ उसको अब, अब मारवाडी मात्र त्यस्तो कहाँ हुन्छ र तिमीहरूको पनि त त्यस्तै हो नि भनेर अहिले त्यो मिनबहादुरको प्रकरण ल्याइदियो कारण चाहिँ यो त्यो अँ अब कहाँ हामी मात्रै हो र तिमीहरू पनि त उस्तै छौ नि जनजातिहरू पनि भूमिपुत्र भन्छौ ऊ यो एउटा मारवाडी त भनिसुन्यो नि त तिमीहरू कुनि के भएर विदेश जाने के भएर विदेश जाने अरे विदेश के पो भनिरहेको थियो त्यहाँ नराम्रो शब्द एउटा भनिरहेको थियो उसले तिमीहरू यस्तै सामान्य काम गर्नु धाने टाइपको यस्तै केही गर्ने अनि हामीले देश नचला कसले चलाउँछ त भनिरहेको छ उसले अँ भनिरहेको छ उसले कारण चाहिँ त्यो हो तर अब मलाई पनि साथीहरूले फोन गरिरहेको थियो त्यहाँ त धर्म कर्म हुन्छ किडनी पीडितहरूलाई चाहिँ नि शुल्क सेवा दिने डायलोसिस गर्ने यस्तो हुन्छ होइन अब त्यस्तो चिजलाई चाहिँ बदनाम गरियो डाक्टर साहब बोलिदिनु पऱ्यो भनेर मलाई एकजना साथीले फोन पनि गरेको थियो मैले उनलाई भनेको थिएँ विश्वासको सङ्कट छ यही आवरणमा मान्छे अपराध गर्छ होइन अब जस्तो दुर्गाई पर्सालाई पनि माफिया भनेर लखेटेको लखेटे गरियो अब अहिले हेर्दाखेरि माफियाको म तिहारी गोविन्द केसीले गरेको हो कि भने देखिन्छ भनिदिऊँ भने फेरि मुद्दा हालिदिएलाई फेरि त्यहाँ मुद्दा खप्नु पऱ्यो त्यतिले पनि भएर माथि पुण्य गौतम बनाइदिएला बडा गाह्रो हो नि त अहिले त तर यो सबै चाहिँ के भयो भने सामाजिक धार्मिक र राजनीतिक आभर जस्तो माओवादी जनयुद्ध भन्यो नि त वास्तवमा त्यो जनयुद्ध रहेन रहेछ नि त बमण्डर खडा गरेर अनि संसदीय कुर्सीमा गएर मोजमस्ती गर्ने कुरा रहेछ नि त भन्दा त उनले जनयुद्ध भन्थे होला कि भने सोझा साझा मान्छे चाहिँ त्यहाँ हुम्मिए जो निकै सोझा थिए सबै ज्यान गयो अनि अहिले छट्टु र चतुरेहरू मात्रै रहे या अब कस्ता छट्टु र चतुरे भने यहाँ जनयुद्ध भन्ने बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्ने सारा गर्ने आफ्नो छोराछोरी अमेरिका राखेर पढाउने अनि अमेरिकाले पनि फेरि छानी छाने हामी जस्तो मान्छे गयो भने भिसा पनि रोकिदिने त्यस्ता बिचौलिया बेइमानहरू भयो भनेदेखि तुरुन्तै अब यो गएको चार महिनामा मात्रै अट्ठाइस अरब चाहिँ विद्यार्थीहरूले पढाइको नाममा मात्रै बाहिर लगे भन्ने छ त्यो पुँजी लान चाहिँ दिन्छ चा फेरि सबै त यो खालको जुन एउटा विश्व व्यवस्था आइराखेको छ अहिले त्यो भने चाहिँ यो पशुपति धर्मशालाको कुरा भनौँ त्यो पशुपति के गौशालाको कुरा भनौँ धर्मशालाको कुरा भनौँ अब अरब करोडौँ अरबौँको त बालुवा मात्रै कता हो मैले चाहिँ खानि नै छ भनेर सुनेको थिएँ त्यो पशुपतिकै हो ठुल्ठुला डनहरू तिहार पैदा हुन्छन् अब यी सबै मिलेर चाहिँ बिचौलियाहरूले हत्याएको कुरा हो अब वास्तव के हो भित्र के भइरहेछ कस्तो भइरहेछ त्यो चाहिँ सरकारवालाले अब अहिले कति गाह्रो भयो भनेदेखि बिचौलियाबाट बस्ने मात्रै कुरा भएन कि बिचौलियाहरूको पक्षमा सरकार उभियो अब सरकारसँग चाहिँ गुठियारहरूले चाहिँ सामना गर्नुपर्ने स्थिति भनेपछि जस्तो यो गृह मन्त्रालयको हकमा हामीले भन्यौँ नि गृह सचिवै भुटानीलाई लिएर चाहिँ जेलमा छ अब भनेपछि नेपालको वास्तविक अधिकार भनेको त कार्यकारी अधिकार भनेको त गृह सचिवसँग हुन्छ अब राजनीतिज्ञ त आउने जाने भइरहने कुरा स्थायी रूपमा त्यहाँ बस्ने भनेको त चाहिँ कर्मचारी संयन्त्र त्यसैले कर्मचारी संयन्त्रलाई स्थायी सरकार भनिन्छ नि कारण त्यो अब गा। तर ऊ नै नकली भुटानी बनाएर हिँड्छ हरामै धर्मशाला जस्तै गौशालाको कुरा पनि जोडिनु थाल्यो अब त्यहाँ गौशालाको गाईका कुरा इतिहास के थियो अरू मान्छेलाई त गौशाला मात्रै थाहा था। छ खासभित्री कुरा थियो त्यहाँ व्यापार गर्ने कुरा भन्ने सधैँ थिएन भन्ने कुरा हजुरले भनि नि हाल्नु अहिले आएर जुन महानगर बालनशाहसँग जोडिएको छ नि यो प्रब्लम कतिको जोटिलो छ त बालनका लागि होइन अब यो त जस्तो अब गौशालाको हकमा चाहिँ के भनिन्छ भनेदेखि यी व्यवहारेसी गाईबस्तुहरू हुँदैनन् तिनका लागि चाहिँ त्यो सेल्टर स्थल बनाएको चन्द्र शमशिरको पालामा भन्ने छ मैले त्यो डकुमेन्ट चाहिँ हेरेको थिएन त्यो कुरा मैले सुनेको छु पछि त्यसलाई गौशाला बनाएर त्यहाँ चाहिँ राम्रा राम्रा गाईहरू पाल्ने र त्यहाँबाट आएको दुध चाहिँ चढाउनको लागि पशुपति मन्दिरमा चाहिँ आपूर्ति गर्ने नाममा उनीहरूले गोदे जस्तो बुझिन्छ र <laughs> त्यहाँको जुन विशुद्ध दुध हुन्छ अर्ग्यानिक चा, दुध चाहिँ त्यो दुध चाहिँ तिनीहरूले मात्रै खान्छन् भन्ने सुनिन्छ भने त नेपालीलाई त मुर्ग बनाएर मही खुवाउने पानी हालेको फोरी दुध खुवाउने हिजो म एउटा दुई तिनवटा गाई ठुला गाई पालेको गोठमा पुगेर थिएँ यस्तो माया लाग्यो कि एत, मलाई यति यति गोबरमा गाईको खुट्टा यसो झुप्रो बनाएको छ चिसो वास्तवमा आपराधिक मनोवृत्तिका हो कि जस्तो लाग्छ कि मलाई नेपालीहरू किनभने अब त्यो बागमतीमा पनि लिने ढल हालेका छन् होइन अब बागमतीमा ढल हानेपछि चराचर पशु गाई बस्तु इत्यादिले जङ्गली जनावर बाँदरले के खाने त ल भन्नु त कति चाहिँ अब यहाँ हिन्दू के के भन्छन् क्या यिनीहरू अब अब आज अब हिन्दू मारवाडी त हिन्दूमा एक नम्बर होला नि त अनि आचरण नै के हो त फेरि त्यस कारण उनीहरूले प्रष्ट पार्नुपर्छ मासिक एकाउन्न के अरे वार्षिक एकाउन्न हजारमा त्यो ठेक्कामा लिएर एउटै कोठाको पैँतालिस एउटै सटरबाट पैँतालिस हजार भाडा लिने र लाखौँ होइन करोडौँ रकम चाहिँ सङ्कलन गर्ने हरकत त्यो गौशालाले गरेको भन्ने छ अब पशुपति विकास कोषले चाहिँ यसमा ऊ लाचार भयो बिचरा किन यो फटाइमा ऊ पनि सामेल छ वर्षौँदेखि त्यहाँको भ्रष्ट संयन्त्रले नै यो अपराध गरेको वास्तवमा बाहिर टट्ट त्यो गेरु वस्त्र लगायो दारी पाल्यो अनि त्यो गेडा माला जप्यो होइन अनि भित्र चाहिँ त्यस्तो अपराध गर्यो अब पहेँलो लुगा लगाएपछि ठाडो टिको धर्सो लगाए चन्दन लगाएपछि त अनि दाँत साँत नमाजिकन कपाल सपाल पालेर दारी सारी पनि पालेर बाहिर आएपछि त गुरु ढोग्नु पऱ्यो केही भन्नु भएन भित्र चाहिँ त्यस्तो कर्म गर कर। अब मारवाडी समुदायको कुरा पनि त्यही हो सबैभन्दा धार्मिक र सामाजिक सेवा गर्ने समुदाय भनेको चाहिँ सिखपछि मारवाडी हुन्छ भन्ने छ अब हरकत चाहिँ त्यस्तो गर्यो त्यस कारण अब उसलाई के भने यो वर्षौँदेखि पशुपति विकास कोषले यो देखिआएको थियो अब अस्ति तपाईँले देख्नुभयो त्यहाँको त्यो सदस्य हो कि कोषाध्यक्ष हो पैसा गर्ने नाममा चाहिँ पैसाभित्र उलेर बाहिर पार्दो रहेछ त्यहाँका मान्छेले गरेको त्यही हो वो। किनभने त्यो पद उसले पैसामा किनेको हुन्छ जब कुनै पद पैसामा किनिन्छ भने त्यो त पैसा त भुक्तानी त गर्नुपऱ्यो नि त कसरी गर्ने त उपाय त केही छैन अब होइन उपाय केही भएन नि उसको योजना होइन कि उपाय के हो कि म जस्तो जोगी भएर बस्नु पऱ्यो कुनै पदमा जानु भएन पदमा जाने हो भनेदेखि त पैसा लागिहाल्छ अनि पैसा कहाँ ल्याउनु त अब भनेपछि ती घर जस्तो एउटा कुनै कर्मचारी एउटा राजस्वमा गयो मानिले दुई करोडमा राजस्वको जागिर पायो उसले पोस्टिङ पायो भनौँ अब दुई करोड बुझाएर गयो अब कहाँ ल्याएको थिएन त उसले तिमीबाट त कतिपय राजदूतहरू पनि यस्तो काण्डमा परे नि त त्यो उनीहरूले सहयोगीको रूपमा दुईजना तिनजना लान पाउँछन् तिनीहरूलाई नै उनीहरूले पचास लाखमा बेचिदिन्छन् अनि त्यही पैसा सङ्कलन गरेर मन्त्रीहरूलाई बुझाउँछन् र राजदूत भएर जान्छन् अस्ट्रेलिया अब उहाँ पुगेको छैन भोलिपल्ट फेरि फिर्ता बोलाइहाल्छ अब के गर्ने त भन्दा त्यो जुन आफूले लगाएका सहयोगीहरू हुन्छन् उनीहरू उतै भासिने इजरायलले यो योचोटि त्यो कान्ता जाल कि के भन्ने होला त्यही गरेको भन्ने छ सहयोगी यहाँ लिएर गएको सहयोगी उतै भासियो त्यसो भने लौ त भने सरकारले नै कारवाही गर्यो प्रपोज एम्बेसेडर थिइन् टु टु अस्ट्रेलिया रोकिदियो अब यस्तो खालको परिपाटी छ मारवाडी समुदायको कुरा गर्न पनि गाह्रो अहिले यो समुदाय बन्द भयो अथवा विभिन्न व्यक्तिको भनाइ सुन्दा र यस्तो एक्टिभिटी हेर्दाखेरि यो समुदाय कुन हिसाबमा भयो त कसरी हेर्न अब यो त हेर्दा त हामीले त मारवाडी समुदाय मैत्री दृष्टिकोणबाट हेर्नुपर्छ किन त्यो हाम्रो देशको एउटा राम्रो समुदाय हो र त्यसले नै हामीलाई बन्द व्यापार व्यवसाय गर्न सिकाएर एउटा हदमा व्यवसायिकरण गर्न औद्योगिकरण गर्न उद्यमशीलता यावत कुरा त हामीलाई उसले नै सिकायो mm. यो हिसाबले त्यो हाम्रो चाहिँ मैत्री समुदाय हो उसलाई त्यसरी नै हेर्नुपर्छ तर कुनै पनि समुदायले कुनै पनि बाहना र नाममा यस्तो चाहिँ गर्न पाइँदैन mm. अब यसमा उनीहरूले प्रष्ट पार्नुपर्छ भएको के उनीहरू ठुलो कराएर अनि mm. पैसा दुरुपयोग गरेर भ्रष्ट नेतृत्वलाई चाहिँ दुष्प्रभावित पारेर भा किनेर जुन यो हरकत गरिआएका छन् विगत समयदेखि नै त्यो त गरेकै छन् उनीहरूले अब अहिले त कुरा के छ छन् सम्पूर्ण यो इन्सुरेन्स भयो ब्याङ्क भयो वित्तीय भयो यो सबैमा उनीहरूको चाहिँ प्रभुत्व छ भन्ने छ अब एक हिसाब होइन सेन पर्सेन्ट मिले दुर्गा पर्साईको मान त यही हो नि त त्यस कारण हामी जस्तो मलाई नै कति लामो समयसम्म यिनै गोविन्द केसी नि त भन्न सिकाउने त मफिया मफिया भन्थे नि त पछि त मफैया त आफै रहेछन् नेपालको मेडिकल एजुकेसन नै बर्बाद भयो भन्ने छ अनि को चाहिँ मफिया भयो त दुर्गाले त उहाँ हस्पिटल खोलिरहेछ करोडौँ खर्च गरेर मेडिकल कलेज खोलिरहेछ अब त्यहाँ चाहिँ गलत छ भनेदेखि त सरकारले अनुगमन गर्न सकिहाल्छ नि तर सरकारले पहिला गर भनेर अगाडि बढाइदिने आशय दिइदिने अनि बिस्तारै चाहिँ झुल्याउन थाल्ने किनभने त्यो कमिसनको कारणले अब यो बालन शाहको टाउमा जुन यो महान प्रमुख हस्दले आएर त्यहाँ चर्चा भएको छ यो उनले यो समाधान गर्न सक्ला अथवा उनको यो एक्सन चाहिँ के भन्ने होइन यो त बालन शाहको जहाँसम्म यसमा जोडिने कुरा छ पशुपति विकास कोषले चाहिँ यो सब गलत भएको कुरा वर्षौँदेखि उसले देखिआएको थियो तर ऊ केही पनि गर्न सक्दैन थियो किनभने यसको पछाडि राजनीति थियो त्यो कुरा अहिले पनि देखियो तर योभन्दा बढी चाहिँ देवस्व विचलन गर्नु भनेको उही हाम्रो कुन चाहिँ रविन्द्र मिश्रले हो कि राजेन्द्र लिङ्गदेनले हो घुस खानु भनेको आमाको रगत खानु सर हो भन्ने खालको नारा लिएर हिँड्छन् नि त्यस्तै खालको हो लाग्यो होला क्या ती जो पशुपति विकास कोषमा जोडिएका मानिसहरू हुन्छन् अब एकदम अब उनीहरू एक अब राजनीति छ त्यहाँभित्र के पनि गर्न सकिँदैन बालिन शाहले चाहिँ केही तातो पानी लगाइहाल्छ कि त भनेर यो बालन शाहको यो झ्याउलो बालिन शाहको टाउकोमा हालिदिएका हुन् अब मलाई लाग्छ सा, बालिन शाहले यसमा केही गर्न सकुन् नसकुन् तर यिनीहरू नाङ्गिए नाङ्गिए त्यति त भयो नि त सिधै आयो नि त सरकारै आयो डोजरै चाहिँ नियन्त्रणमा लियो भन्ने छ उसले त उल्टो नगरपालिकालाई सहयोग गर्नुपर्नेमा नगरपालिका विरुद्ध ऊ अब हामी चाहिँ पनि देखिरहेको छौँ अब यो धरारामा त्यही गरेछ अब यहाँ न्यु रोडमा त्यही गराएछ यी समितिहरूले नगरपालिकालाई त सम्मान गर्नुपर्ने उल्टो आयो भने होइन नगरपालिका होइन नगरपालिका र यो नगर पशुपति विकास कोष होइन यो नगर पशुपति विकास कोषले चाहिँ यो यहाँभन्दा बढी यो देवस्व अपराध गर्नु उचित हुँदैन ना। स्वर्ग स्वर्गनर्कमा पनि समस्या पर्छ भन्ने हिसाबबाट उसले यो चाहिँ नगरपालिकातिर पन्चाइदियो वास्तवमा यो त नगरपालिकाको होइन नि त जस्तो यो बालुवा टारामा एकपल्ट हतर्णपत्त गरेर नगरपालिकाले क्याप्चर गर्न खोजेको थियो नि त उसको थिएन नि त त्यो तर स्थानीय ऐनअनुसार हुनसक्छ मलाई लाग्छ किनभने स्थानीय तह चाहिँ एकदम शक्तिशाली हुन्छ अहिलेको कानुनी व्यवस्थाअनुसार भन्ने छ अब यो दलवालालाई के लागिरहेको थियो भनेदेखि स्थानीयलाई अब अन्तर्राष्ट्रिय एउटा पद्धति र त्यसको कन्सटेन्ट पनि होला जसले गर्दा उनीहरूले त्यो अनुसारको कानुन बनाउँदो रहे पर्दो पर रहेछ क्यारा क्या यिनीहरूले त्यस कारण उनीहरूले स्थानीय तहलाई चाहिँ शक्तिशाली बनाए अब हाम्रै कार्यकर्ता हुन्छ के फरक पर्छ इसारामा काम गराइन्छ भइगयो नि प्रहरीलाई इसारामा काम गर्ने कर्मचारीलाई इसारामा काम गर्ने राजदूतहरूलाई इसारामा काम गराउने यहाँको अभ्यास छ अब अहिले यिनीहरूको दुर्भाग्य चाहिँ के भयो भने धरानमा हर्क साम्पाङ आइदियो काठमाडौँमा बालनुसा आइदियो उहाँ धनगढीमा गोपी अमाल आइदियो र यिनीहरूको भन्दा केही काम गर्ने मान्छे भन्ने खालको प्रोभोगेन्डा तयार भयो तातुमा गरेको त ता केही पनि छैन तर यी यस्तै प्रोभोगेन्डाले गर्दाखेरि यिनीहरूले भयङ्कर गरेको उनीहरूले गर्दै नगरेको भन्ने मेसेज तल गयो कोपमा यिनीहरू परेका हुन् हो कुरा चाहिँ अब त्यसो भएदेखि यो धर्मशालाको कुरा विवाद हुन्थ्यो रुण रुण hmm. अब अन्त्य नभएर त के हुन्छ उपाय नै केही छैन तर कुन रूपमा अन्त्य हुन्छ भन्ने मात्रै प्रश्न भयो अब बा भानाहान होला कि धरपकड होला कि लामो समयदेखि अब यो त हडपिरहेको त भन्न पाइएन यसको जिम्मेवारी पशुपति विकास कोषले लिनुपर्छ किनभने कुनै न कुनै अन्डरस्ट्यान्डिङ नगरिकन जस्तो त्यो बतास समूहले गरेको त्यति बेला मैले बोलाएको थिएँ नि त होइन अब त्यो धर्मशाला इन्डियनले पच्चिस करोड खर्च गरेर धर्मशालाको रूपमा बनाइदिएको हो भन्ने छ अब धर्मशालालाई चाहिँ होटलमा दिनुहुन्थ्यो त त दिए मैले आफै गरेर त्यो हेरेको छु एउटा कार्यक्रममा गएको छु एकदमै फर्स्ट क्लासको होटल छ त्यो तर होटल होइन नि त्यो धर्मशाला हो धर्मशालाको रूपमा चलाउनुभन्दा होटलको रूपमा चलाउनु र सुफद मूल्य दिनु मैले देख्दाखेरि नराम्रो पनि होइन तर अब धर्मशाला हो धर्मशाला होटल चलाउनु पाइँदैन जस्तो अब यो गौशालाको पनि अब मारवाडी समुदायले त्यसलाई व्यवस्थापन गर्दा त्यस्तो बिग्रिने जस्तो मलाई लाग्दैन यदि त्यो सेवा भावले हो भनेदेखि तर उनीहरूले राज्यलाई मारेर रा, सेवाको नाममा त्यो गरेको देखियो अब उनीहरूको तर्क त होला हामीले गाई पालेका छन् पालेका छौँ व्यवस्थापन गर्नुपर्छ त्यहाँबाट आएको दुध पशुपतिलाई डेली नपठाइकन हुँदै हुँदैन यो त हाम्रो बाध्यता हो अब कहाँबाट ल्याउने त त्यो त्यत्रो खर्च कहाँबाट ल्याउने त भन्ने कुरा आयो नि त मान मानिलिउँ सत्तरीवटा गाई छन् भने अनि त्यो सत्तरीवटा गाई तपाईँ विचार गर्नु एउटा बासु पाल्न सकौँला सकौँला त हामी सजिलो कुरा त छैन त्यस कारण हामी मारवाडी मैत्री हुनुपर्छ मारवाडीलाई आक्रमण गर्ने मात्रै आशयबाट चाहिँ आउनु हुँदैन तर मारवाडीहरूले पनि के रियलाइज गर्नु पऱ्यो भनेदेखि उनीहरूको इमेज बिग्रेको बिग्रिछ र उनीहरू यो देशलाई लुट्न आएका मान्छेहरू भन्ने परेको छ यो त उनीहरूले आफै विचार गर्नुपऱ्यो नि हामीले भनेर भएर हामी त वी आर फ्रेन्डली टुवार्ड्स देम तर राज्य लुटिएको त हेरिरहनु सक्दैनौँ नि हामी पनि किनभने हाम्रो प्राथमिकता त राज्य हुन्छ समुदाय मिलेर हामी बस्नुपर्छ भन्ने हिसाबले हामी मारवाडी समुदाय पनि आफ्नै सम्झिन्छौँ र उतिकै बन्धुत्वको भावनाबाट हेर्छौँ तर त्यो हाम्रो कमजोरीलाई उनीहरूले दुरुपयोग गरेको हो भन्दा मुख बाँधेर बस्न त सकेन नि फेरि मिनबहादुरकै प्रकरणमा त्यो भइरहेछ कस्तो कुरा हो त यो भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त त्यहाँ भएको छ अब मिनबहादुर इन्डिजिनियस चाहिँ प्रोफेसनल भन्दैमा अथवा अन्टरप्रेनियर भन्दैमा अनि केही कमी कमजोरी त्यहाँबाट पनि भएको रहेछ भने त यो त यस्तै हो भन्नु त सकिँदैन नि